পূজা করে। আমরা সংগঠনকা সভাপতি শ্রী জম্বু আসিং সরকারি আমরা প্রমুখ অতিথি আমরা চারিতির यो नयाँ सङ्गठन भनौँ गठन भएको देख्यौँ र अलिकति हामीले सोधी खोजी गर्दाखेरि अलिक हामी ढिलो भएको जस्तो लाग्यो र हामीले म स्वयं श्री मदनराज तामाङ आज तारिक 4 अगस्त 2019 आइतबारको दिन हामीले अखिल भारतीय बौद्ध सङ्घ एउटा अल इन्डिया बुद्धिस्ट फोरम एउटा मिटिङ हामीले यहाँनिर हाम्रो कन्भेनरसिपमा हामीले यहाँनिर राख्यौँ र आजको यस सभा राख्नुको मूल उद्देश्य चाहिँ केन्द्र समितिबाट अल इन्डिया बुद्धिस्ट फोरमका हाम्रा माननीय पदेन सभापति सचिव र त्यहाँको कार्यकारी सदस्यवर्गलाई ल्याएर चाहिँ यहाँको स्थानीय सम्पूर्ण बौद्ध समुदायलाई चाहिँ सङ्गठनको मूल उद्देश्य के थियो के छ र यसको भावी कार्यक्रम के हुनेछ त्यस विषयमा जानकारी गरिनु थियो। साथै आजको यस सभामा नै सुकिया पोखरीमा पनि एउटा ब्लक कमिटी गठन गर्ने बौद्ध सङ्घ अखिल भारतीय बुद्धिस्ट फोरमको भनेर चाहिँ हामीले त्यो ध्येयमा चाहिँ मिटिङ राखेका थियौँ र यो मिटिङको लागि चाहिँ हामीले सम्पूर्ण सुकिया पोखरी ब्लक अन्तर्गत सम्पूर्ण बौद्ध सङ्गठनहरूलाई चाहिँ पत्रचार गरेका थियौँ र त्यसमा कतिपय सङ्घ संस्थाबाट आउनुभएको छ, कतिजना साथ आउनुभएको छैन है, र साथसाथै हामीले सम्पूर्ण गुम्बाका लामा मेमेहरूलाई पनि निम्ताएका छौँ, मानिपा सङ्गठनबाट पनि बोलाएका छौँ र उहाँहरूको उपस्थितिमा आज हामी एउटा सम्पूर्ण बौद्ध सङ्गठनको तर्फबाट चाहिँ अखिल भारतीय बुद्धिस्ट माइनोरिटी फोरम एउटा गठन गरिरहेछौँ। यसको उद्देश्य चाहिँ बुद्धिस्ट माइनोरिटीले पाउनुपर्ने अधिकारहरू खोज्ने र उहाँहरूलाई अधिकारहरू दिलाउने भन्ने नै हामीले यो सङ्गठन गरेको हो र यो चाहिँ एउटा टोटली नन पोलिटिकल पनि भएको छ, नन पोलिटिकल एउटा सङ्गठनमा पनि म जनाउन चाहन्छु। म स्वयं आकाश लामा, म अल इन्डिया बुद्धिस्ट फोरमको जेनरल सेक्रेटरी, यसै गरेर यहाँ हुनुहुन्छ ज्ञानजेन तामाङ, उहाँ चाहिँ यहाँ सुकिया पोखरीका कन्भेनर हुन्छ, त्यसरी नै हाम्रो यहाँ मदनराज तामाङ जी हुनुहुन्छ। विशेष गरेर आज हामीले सुकियामा अल इन्डिया बुद्धिस्ट फोरमको हामीले मिटिङ राखेका छौँ। यो हाम्रो यो धारावाहिक सभा चलिरहेको छ, अस्तिको आइतबार नगरकट्टामा थियो, त्यसअघि बागडोग्रामा रहेको थियौँ, तराई छत्री लिएर त्यसअघि हामी खरसाङ महकुमा लिएर फेरि हामी दार्जिलिङमा हामीले 26 तारिक सुरु गरेको थियौँ। अनि यो धारावाहिक मिटिङ हाम्रो चल्ने कारण मुख्य कारण चाहिँ के छ भने हाम्रो बौद्धहरूको धेरै माग हुन्छ, एउटा माग चाहिँ विशेष गरेर चाहिँ हाम्रो बौद्ध जातिको छुट्टी जुन थियो हामीले एकता भएर जुन चाहिँ हामी ऱ्याली गरेको थियौँ सिलगढीमा, त्यो एकता भएर हामीले ज्ञापन पनि दिएको थियौँ मुख्यमन्त्रीलाई, त्यसमा उहाँले त्यो हामी त्यो एकताको जोडमा नै उहाँले हामीलाई छुट्टी घोषणा गर्नुभएको थियो। तपाईँ च्यानलको मार्फत हाम्रो मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छ अनि बौद्धहरूले, तर साथसाथमा हाम्रो धेरै मागहरू पनि छ, जस्तो भने यहाँ यसपालि बुद्धिस्ट माइनोरिटी कमिसनको मेम्बरसिपको लागि पनि छ। आज अलरेडी हामी नर्थ बेङ्गलमा 93 बौद्ध% बौद्धहरू हामी बास गर्छौँ, 7% मात्रै साउथ बेङ्गलबाट छ, अनि अहिले वेस्ट बेङ्गल गभर्मेन्टको माइनोरिटी कमिसनमा मेम्बर चाहिँ साउथ बेङ्गलबाट छ। हाम्रो एउटा भनाइ के छ भने जहाँ जनसङ्ख्या हुन्छ त्यहाँबाट हुनुपर्ने रिप्रेजेन्टेसन भनेर चाहिँ हामीले मुख्यमन्त्रीलाई त्यही मेमोरेन्डम हामी दिनेछौँ। हामी सबै मिलेर तराई द्वार पहाड सबै हामी मिलेर एउटा मेमोरेन्डम हामी उहाँलाई बुझाउनेछौँ कि हामीलाई नर्थ बेङ्गलबाट एउटा रिप्रेजेन्टेसन दिइजाओस् भनेर, अनि त्यसैको निम्ति आज हामी यहाँ मिटिङ राखेका छौँ। अनि विशेष हाम्रो यसपालि 22 सेप्टेम्बरमा
सिलगढीमा एउटा महारैली शान्ति र्याली जुन चाहिँ हामीले दुई वर्षदेखि गरिरहेको छौँ त्यसपछि 22 सेप्टेम्बरमा छ तपाईँ च्यानलको मार्फतबाट सबै बौद्धहरूलाई अबौद्धहरूलाई पनि हामी भन्न चाहन्छौँ कि हामी एउटा विश्व शान्तिको निम्ति हामी त्यो र्याली गर्न चाहन्छौँ अनि हाम्रो प्ले कार्डहरू हुन्छ जसमा बौद्धको डिमान्डहरू हुन्छ त्यसमा हामी चिचाएर कुनै माइक युज नगरिकन हामीले त्यो र्याली गर्नेछौँ जस्तै 2017 50,000 बौद्धहरू आएर भेला भएको थियो त्यस प्रकारले नै यो 22 सेप्टेम्बरमा मितपहरू सबैजना शान्ति रेलीमा आइदिने हामी निवेदन गर्न चाहन्छौँ यहाँ सुकिया पोखरी ब्लकका प्रत्येकजनालाई नै हामी निम्तो गर्न आएको हौँ अनि आज हामी सुकिया पोखरीको एउटा ब्लक कमिटी पनि हामीले गठन गर्दैछौँ त्यो गठन गर्नेको विशेष कारण चाहिँ के छ भने हाम्रो केन्द्र समितिको कतिवटा कार्यक्रमहरू छ हामीले गर्नुपर्ने हो अनि माइनोरिटीको जुन चाहिँ फेसिलिटिजहरू छ विशेष गरेर ब्लक लेभलमा जुन चाहिँ आउँछ हाम्रो मान्छेहरूलाई थाहा हुँदैन र यो कमिटीको चाहिँ काम चाहिँ के हुन्छ ब्लक अफिसमा गएर के माइनोरिटीको फेसिलिटीहरू पाउँदैछ को कोबाट वञ्चित छ एप्लाई गर्यो पाएन त्यसमा हामी के गर्नुपर्ने अगाडि त्यसको रणनीति हामी तयार गर्छौँ है त्यही नै फेरि पनि तपाईँलाई तपाईँको च्यानलको मार्फत त्यही नै 22 सेप्टेम्बर सबैजना आइदिनु भनेर धन्यवाद म अल इन्डिया बुद्धिस्ट फोरमको प्रेसिडेन्ट जङ्गु लामा बोल्दैछु आज हामी यहाँ सुकिया पोखरीमा एउटा सानो सभा आयोजना गरेको थियौँ र सभाको मुद्दा चाहिँ थियो कि अहिले नै बुद्धिस्ट फोरम चाहिँ किन चाहिँ गठन भयो के काम छ र यस कुरा लिएर हामीले 15 सूत्री कार्यक्रम हामी काम सुरु गरेको छौँ एउटा हामीले 1 सूत्री कार्यक्रम जो थियो बुद्ध पूर्णिमाको दिन छुट्टी सरकारबाट दिलाउनु पर्ने त्यसमा हामी सफल भएको छौँ र यसरी नै गरेर अब हामीले अरू सूत्री कार्यक्रममा हामीले लागेको छौँ र हाम्रो मुख्य उद्देश्य नै हो सम्पूर्ण बुद्धहरूलाई बौद्धहरूलाई एकत्रमा ल्याउने एकताको सूत्रमा ल्याउने र जुन प्रकारले एउटा अहिले अवधारणा चलिरहेको छ हाम्रो जुन चाहिँ उपस्थितिको यहाँनिर अस्तित्वको कुनै पहिचानै छैन त्यसलाई फेरि हामीले जागरण गर्ने त्यसलाई फेरि हाम्रो अस्तित्व ल्याउने जस्तै अब अहिले के छ भने हामी टिभीतिर सुन्छौँ पेपरमा लेखेको देख्छौँ जहाँ पनि कुरा के हुन्छ भन्दाखेरि हिन्दू मुस्लिम सिख इसाई बुद्धिज्म बुद्धिस्ट बौद्धहरूको बुद्धिस्टहरूको कुनै अस्तित्वको पुरै आउँदैन द्याट मिन्स उनीहरूले यस्तो कुराले कुरा गर्छ कि इन्डियामा भारतवर्षमा बौद्धहरू छँदै छैन हिन्दू मुस्लिम सिख इसाई जबकि हामी बौद्ध धर्म त एउटा अन्तर्राष्ट्रिय धर्म हो बौद्ध धर्मको स्थापना पनि भारतबाटै भएको तर किन चाहिँ अहिले यहाँ भारतवर्षमा बौद्धहरूलाई चाहिँ यसरी अवहेलना गरिरहेको छ किन चाहिँ हामीलाई यसरी नै एउटा लट्याइरहेको छ हाम्रो अस्तित्वमाथि नै उनीहरूले प्रहार गरिरहेको छ यसलाई फेरि हामीले फेरि विराट रूपमा प्रकट गर्नु लागि हामीले अल इन्डिया बुद्धिस्ट फोरमको गठनको एकदम आवश्यकता देख्यौँ साथसाथमा हाम्रो मान्छेहरूको कस्तो भने आफ्नो हक र आफ्नो आफूले पाउने पनि कतिवटा सुविधाहरूको बारेमा परिचित नभएको बेलामा अवगत नभएको खण्डमा हामीले यो कुरो पनि सबैलाई अवगत गराइ मान्छेहरूले बौद्धहरूमा एउटा चेतना जागरण गराउने हामीले कोसिस गर्दैछौँ र जस्तै एउटा उदाहरण हाम्रो अहिले सेक्रेटरीले पनि भन्नुभयो होला अल इन बङ्गालमा जुन चाहिँ माइनोरिटी कमिसनको मेम्बर जो छ ऊ कस्तो भने उसले चाहिँ सम्पूर्ण बौद्धहरूलाई प्रतिनिधित्व गर्दैन ऊ 7% बरुवार जो छ 7% मात्र छ बङ्गालमा जबकि हामी लाप्चे शेर्पा भोटे तामाङ गुरुङ कागते योल्मो सबै मिलेर 93% छ अब एउटा प्रजातन्त्रमा एउटा प्रक्रिया के हुन्छ भने चाहिँ जसको सङ्ख्या बेसी छ उस त्यहाँबाट एउटा प्रतिनिधि आउनुपर्ने तर के भएको छ भने चाहिँ यो हाम्रो 93% बौद्धहरूलाई अवहेलना गरेर 7%बाट हामीले अहिले माइनोरिटी कमिसनमा हामीले अहिलेसम्म यत्रो दिन भइसक्यो त्यो मेम्बर हामीले गइरहेको छ अब चाहिँ यो जुन प्रकारको एउटा यो एउटा अनैतिक काम भइरहेको थियो एउटा अन्यायपूर्ण काम भइरहेको थियो यसलाई हामीले रोक लाउने कोसिस गर्दैछौँ र यसमा अब सबै बौद्धहरूको सहयोग होइन सहभागिताको आवश्यकता हामीले देख्दछौँ हामी सबैलाई यही नै एउटा चेतना हाल्ने कोसिस गर्दैछौँ धन्यवाद